नमस्कार दर्शकबेन्द कार्यक्रम चक्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत नेकपा एमालेका नेताहरू भन्ने गर्नुहुन्छ यो अहिलेको पाँच दलीय गठबन्धन अप्राकृतिक भयो अवैधानिक भयो यो अप्राकृतिक ढङ्गले बनेको गठबन्धनको एउटै मात्र स्वार्थ छ त्यो स्वात्ता लिप्सा उहाँले बारम्बार भन्ने गरेको यो छ त्यसै गरी नेकपा एमाले पनि अहिले चुनावी तालमेलको लागि राप्रपा लगायतका पार्टीहरूसँग छलफल त गरि नै रहेको छ

पाँच दलसँग प्रतिस्पर्धा नेकपा एमाले कसरी गर्ला चुनावी एजेन्डाका विषयमा कुराकानी गर्दाखेरि नेकपा एमाले हिजोको नेकपामा जुन किसिमका एजेन्डा र घोषणापत्रहरू थिए ती घोषणा पत्रहरू धेरै अधुरा नै रहे र रह अहिले ठुला पार्टीहरूलाई अहिले चुनावी घोषणापत्रको हाकार चलेको छ या खरेरी नै लागेको छ बाहिर त्यो भनिन्छ अब नयाँ जनता सामु जाने एजेन्डा घोषणापत्रहरू यी ठुला पार्टीहरूका के हुन्छन् साना साना पार्टी र स्वतन्त्र उम्मेद्वारले भनिरहेका छन् अब पुराना पार्टी र पुराना नेताहरू अब विस्थापित हुनुपर्छ र नयाँ युवा र नयाँ पार्टी स्थापित हुनुपर्छ अब यी पुराना पार्टीहरूले नयाँ पार्टीहरूलाई कसरी चाहिँ प्रतिस्पर्धा गर्छन् र यी बीचको प्रतिस्पर्धा कस्तो हुन्छ या साना पार्टीहरू पक्कै पनि यो चुनावमा अगाडि सक्छन् कि सक्दैनन् नेकपा एमाले पार्टीको चुनावी एजेन्डा घोषणापत्रको बारेमा विशेष चर्चा गर्छौँ र नेकपा माओवादी पार्टीबाट नेकपा एमालेमा प्रवेश गर्नुभएकी एकजना नेत्रीसँग विशेष छलफल गर्छौँ र उहाँ लामो समय माओवादी पार्टीमा रहनुभयो र रह एमाले नेकपा बनेपछि उहाँ नेकपा एमालेमै रहनुभयो माओवादी पार्टी र प्रचण्ड स्खलित हुनुभयो उहाँबाट अब देश र जनतामा नयाँ केही पनि आउने आशा छैन भनेर उहाँले त्यो निष्कर्षसहित एमालेमै रहेको उहाँको ठहर छ आज उहाँसँग यिनै विषयवस्तुमा अन्तरङ्ग कुराकानी गर्छौँ सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हाम्रो कार्यक्रममा आज हुनुहुन्छ नेकपा एमालेकी पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद छ तपाईँलाई अब सिधा तपाईँलाई सुरुमा प्रश्न तपाईँ माओवादीको नेत्री माओवादीमा लामो राजनीति गर्नुभयो माओवादी छोडेर एमाले प्रवेश गर्नुभयो भनौँ नेकपा बनिसकेपछि तपाईँ एमाले बस्नुभयो किन माओवादी पार्टीबाट तपाईँ वाक्कधिक्क हुनुभएको थियो यस्तो माओवादी पार्टी मैले त्यागे त्यागेको पनि होइन माओवादी पार्टी त प्रचण्ड कमरले त्यागेर नेकपा पार्टीमा आबद्ध भए एमाले पार्टीसँगै मिलेर एउटा गठबन्धन बनाए र गठबन्धन बनाएर हामी चुनावी प्रक्रियामा पनि गयो र म आफै भाग पनि लिएको थियो र यो कुरो चाहिँ माओवादी आ, का जति पनि हामीले काम गर्ने शैलीमा सह, महिला मुक्तिको आन्दोलनको कुराहरू उठाउँदा या मधेसीको अधिकारको कुरा उठाउँदा या आम पब्लिकको अधिकारको कुराहरू उठाउ उठाइराख्दाखेरि पनि जब हामी जनयुद्ध प्रक्रियाबाट शान्ति प्रक्रियामा आइसकेपछि हामीले केही सोच्यौँ कि केही उपलब्धि हुन्छ र हामी केही गर्न सक्छौँ जनताको हकमा केही सेवाको रूपमा हामी भूमिका निर्वाह गर्न भने हामीले आँट गरेका थियौँ त्यो अनुसार प्रचनजीबाट भएनन् त्यो नभए प्रचण्डले माओवादी पार्टी चाहिँ अब जुन पच्चिस वर्षसम्म ठिकै थियो त्यस पछाडि माओवादी पार्टीको अस्तित्व नेपाली राजनीतिमा छैन भन्ने लागेको तपाईँलाई अब सकिया प्रचनजीले आफै सकिआएको माओवादीको जुन खालको एउटा स्पिड थियो जनताले जुन खालको एउटा आश भरोसा गरेको थियो त्यो आस भरोसा मेटाउँदै जानुभयो र मेटाउँदै गएपछि प्रचनजीले के ठान्ने भने आफ्नै वरिपरिका मान्छेलाई आसेपासेका होइन अब भनौँ न जुन फिल्डमा खटिरहेका जनताको जनमतको आधारमा खटिरहेको दिनरात खटिरहेको आम कार्यकर्ता आम जनताको भरोसा गर्नुपर्ने ठाउँमा आफै परिवारतिर बढी भरोसा केन्द्रित पार्टी स्थानीयको निर्वाचनबाट हेर्नुहोस् शक्तिशाली भएर आएको छ पार्टी त पार्ने पार्टीको औचित्य छैन भने पनि पार्टी त छ अहिले पनि ठुलो पार्टी बन्ने भन्ने ढ्याउन होइन त्यो त्यो बुझाइ गलत हो माओवादी पार्टी शक्तिशाली बनेर गएको छ गठबन्धन यदि नगरेको भए माओवादी पार्टी त सुने अवस्थामा हुन्थ्यो नि हिजोको दिन दिनभन्दा आज हामीले हेर्ने हो भने दुई लाखभन्दा बढी मत अहिले खस्केको अवस्था छ माओवादीको स्थिति हेर्ने हो भने पहिला बढ्ने अहिले चाहिँ खस्केको अवस्था गठबन्धन गर्दा पनि खस्केको अवस्था गठबन्धन नगर्दाखेरिको अवस्था के हुन्थ्यो भने

जनताको रूपमा हामीले जनता जुन खालको एउटा जनादेश दिएको छ हामीलाई जनताको जनादेश अनुसार माओवादी पार्टी भइदिएको भए भए हुन्थ्यो रमाउनु त्यो रमाउने कुरा नगर्नु नि रमाउने त हामी कदापि रमाएको छ अहिले पनि रमाएको छैन एमाले पार्टी भइसकेपछि हामी रमाउने रमाउनुको लागि राजनीति गरे गरिँदैन नि रमाउन देशको रक्षाको लागि आफ्नो देशभक्तको लागि हामीले जुन खालको एउटा देशलाई बचाउने हिसाबले हरेक चिजबाट हामीले जुन खालको एउटा जनताले सोचेअनुसार हामीले जुन खालको प्रत्याभूति गराउन सकेको अवस्था छैन त्यो अनुसारले माओवादी शून्य भयो हामी रमाउने खुसी हुने त्यो होइन माओवादी आफै प्रचण्डी जुन खालको आफ्नो टाउकोमा आफै बन्चरो चलाउने काम भए र कुरो चाहिँ कसरी कमजोर छैन तपाईँले चिल हेर्नु भएको छ नि चिल उडि उडिरहेको बेलामा चल्ला कुखुराको चल्ला चाहिँ सके लुक्न कोसि कोसिस गर्छ के उसको पखेटामा एकदम लु लुकेर बसेको हुन्छ कि चिल आएपछि मलाई नझम्टियोस् मलाई नलगोस् या मलाई नखाइदियोस् भनेर उल्लुक्न खोज्छ त्यस्तै गरी माओवादीको अवस्था अहिले भएको छ माओवादी प्रचण्डजीको अवस्था माओवादी भन्दा पनि प्रचण्डजीको अवस्था केही नेताहरूको अवस्था मलाई लाग्छ नि बुझ्नु पर्यो भने हामी पार्टी छोडेकै प्रचण्डजीले हामीलाई पुर्याएर ठाउँमा छोडेर आफू अलग पार्टी गरेको एउटा खेमा एउटा गो झुन्ड बनाएको म त त्यो बुझेको छु हामी त छोडेकै त्यहीन सबै नेताहरू माओवादी पार्टीमा प्रचण्डले छोडेकै हो हामीलाई त छोडेर हामीलाई ठाउँमा पुर्यायो होइन ठाउँ अनुसार हामीले पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने अहिले देशमा राजनीतिक अवस्था सुन्नु नि राजनीतिक अवस्था अहिले दुई ध्रुवीय अवस्थामा छ राजनीतिक अवस्था हेर्ने भने एउटा एउटा अवस्था कसो कस्तो छ भने हामीले के खोजेका छौँ भने समृद्ध नेपाल सुखी नेपाली होइन एकातिर समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा देशभक्त जुन खालको वामपन्थीहरू एकीकृत भएर अगाडि बढिरहेको अवस्था छ एकातिर हेर्ने भने अर्कोतिर के छ भने दक्षिणपन्थी को नेतृत्व गर्ने शेरबहादुर देवाजी लगायत केही कम्युनिस्ट भनाउँदाहरू नेताहरू छन् हाम्रो चाहिँ समृद्ध नेपाल सुखी नेपालको सुखी नेपालीको जुन एजेन्डा बोकेका हाम्रा सधैँ कमरेड ओलीजीले जुन खालको एउटा देशको अगुवाई गर्ने जुन एउटा क्षमताको हिसाबले अगाडि बढिरहनु भएको छ उहाँप्रति प्रेरित भएर पहिला त नेताहरू जसले पार्टी छोडेर गए ती अवसरवादी हुन् नेताहरूको भनाइ छ आएर के फरक परेको छैन पार्टी अवसरवादी त जनताले देखाउँछ नि अवसरवादी को रहेछ अवसरवादी भएको भए हामी पद त्यागेर हामी यो ठाउँमा उब्थ्यौँ पद त्याग्न हामी हुँदैन थियौँ नि त हामी त के रोज्यो भने अझ त्यतिखेर त हामी नेकपा हुँदै अल्पमत हुन्थ्यो नि त प्रभा प्रधानमन्त्री हुँदाहुँदै पनि पार्टीको हिसाबले अल्पमत बनाउन खोजिएको थियो त्यति मात्रै होइन गलत प्रचार गरेर जुन खालको झुठा पुलिन्दाहरू जुन एउटा प्रस्तुत गर्न खोज्यो र सरकारले उल्टै हटाउन खोज्ने बहुमतको सरकार हुँदाहुँदै हाम्रो वामपन्थीको सरकार हुँदाहुँदै हुँ हुँ जुन खालको एउटा अगाडि नै सके यो हटोस् र फेरि काङ्ग्रेससँग चाहिँ अरूसँग मिलेर हामी सरकार बनाउँछौँ अब संसद विघटनको पक्षमै त अब संसद बाध्यात्मक अवस्थामा त्यस्तो परिस्थिति भएको खण्डमा केही काम गर्न नदिएपछि के संसद विघटन गर्नु के हामीले खराब गरेको के हामीले गल्ती गरेको हो त अहिलेको अवस्था हेर्ने हो भने अहिले देश कुन अवस्थामा त्यसलाई उल्ट्याइदियो भएन होइन कसरी गलत भएको अहिले अहिलेको रवै तपाईँहरूले देखिरहनु भएको छ नि अहिले कुन अवस्थामा अगाडि बढिरहेछ अब त्यतिखेर हामीले बाध्यात्मक अवस्थामा पुगेपछि काम गर्न नदिएपछि अहिले चाहिँ त्यतिखेर अब हामी गलत अहिले गलत ठहरिने तर म के भन्छु भने त्यतिखेरको अवस्थामा नेकपा पार्टी जुन खालको आखिर हाम्रो एमाले र माओवादी एक हुनुपर्छ भनेर हाम्रो सरदेव कमरेड के पिओलीजीले जुन एकता पनि गर्नुभयो र एकताको अगुवाई उहाँले पनि गर्नुभयो नेतृत्व लिनुभयो नेतृत्व लिएको बेलादेखि विभिन्न बाहना विभिन्न बाहनाबाजी गरेर अहिले ऊ गरे मलाई महाभारतको याद आउँछ म अलिकति म राख्न चाहन्छु महाभारत युद्धको लडाई याद आउँछ मलाई महाभारतको किनकि हामी पनि एउटा जनयुद्ध लडेर आएको हिसाबले अलिकति त्यो म दर्शाउन खोजेको किनकि कृष्ण श्रीकृष्ण हुनुहुन्छ हुनुहुन्थ्यो र हामी वर्ष वर्षमा जन्म जन्म अष्टमी हामी मनाउने पनि गर्छौँ र मलाई लाग्छ जस्तो पाण्डव र भनौँ न अब कौ कौरवको को, को, बिचमा जुन खालको एउटा युद्ध लडेर पाण्डवले चाहिँ भन्ने म जित्न म जित्न चाहन्छु कौरवले भन्ने उता म जित्न चाहन्छु युद्ध जित्न चाहन्छु दुईवटाको बिचमा अब अनि त्यसपछि श्रीकृष्णसँग त अब सेनापतिहरू दुई तिनजना जस्तो अब पिता त्यसपछि गुरु दोर्णाचार्य कर्णजी लगायत अब जो कुनै लडाइँमा हार् हार्न नसकेका सेनापतिहरूलाई माग्न जाँदाखेरि सिधै श्रीकृष्णले कलाई रोज्ने म अब युद्ध गर्न चाहदिनँ अनि त्यसपछि अब पाण्डोस पाण्डोसँग अब एघार भनौँ न अब जुन अ असुन से सेनाहरू थियो एघार लाखको हिसाबले र यता चाहिँ पाण्डोतिर चाहिँ सात लाखको हाराहारीमा थियो अनि के भयो के भयो भने जस्तो आखिर श्रीकृष्ण त भनौँ न अब सोद्धाखेरि त अर्जुनले के भने बिना नारायण बिनाको नारायणी सेना काम छैन भने नारायणी सेना थियो अनि नारायण बिनाको नारायणी सेना भनेपछि कृष्ण नारायण भयो अनि नारायणी उसँग नारायणी सेना थियो अब नारायण बिनाको नारायणी सेना के काम होइन अल्पमतमा परे पनि एक्लै परे पनि युज हामी राम्रो कामको लागि सहयोग गर्छौँ हजुरसँगै बस्छु भनेर त्यो हिसाबले रोजे अर्जुनजीले दुर्योधनले के गर्यो भने त्यो अब सेनै चाहिन्छ सेना लगेर आखिर त हारको महसुस भए अल्पमतै बहुमतै भए पनि त ऊ त हारे नि सेना कस्तो कस्तो सेना लडाकुहरू हुँदाखेरि पनि अनि मैले के रोजेँ भने आखिर हाम्रो सर्दै कमरेड केपिओलीजी के गल्ती गर्नुभएको थियो उहाँ त केही गल्ती त उहाँले मैले आफ्नो पदलाई धराप रा, रा, मेरो पद महान होइन मेरो संसद पद जितेको पद पनि दुई दुईवटा बाघे उम्मेद्वारको बिचबाट जितेको पद पनि मैले मेरो लागि महान होइन यो भनेको चाहिँ जुन माओवादलाई अङ्गीकार गर्नु भएको थियो माओवादको पदमा तपाईँ हिँड्नुहुन्थ्यो माओवाद छोडेर तपाईँ एमाले प्रवेश गर्नु भएको चाहिँ अवसरवादको लागि हो अब तपाईँले कसरी म मा भन्नु माओवादीलाई प्रवेश गरेको अवसरवादको लागि माओवादीमा प्रवेश गरेको माओवादी त्यतिखेर एउटा भनौँ न जन्म भयो त्यो जन्म भइसकेपछि हामी एउटा अब साँच्चीकै अधिकार दिलाउनलाई हामी अब अग्रसर हुनुपर्छ अगुवाई गर्नुपर्छ आन्दोलनको हरेक आन्दोलनहरूको मोर्चामा अग्रिम भूमिका खेलिनुपर्छ भने त्यो अनुसारले हामी लाग्योमा प्रवेश गर्नु या रहनु भनेको चाहिँ तपाईँको अवसरवाद अवसर के छ कुराहरू कसरी कुरा गरौ अवसरवादको लागि मैले अघि त्यत्रो कुरा भनिसकेँ मैले अवसरवादी भएको भए अवसरको लागि खोजी गरे चाहिँ आफ्नो विचार सिद्धान्त छोडेर विचार सिद्धान्त छोडेकै होइन विचार सिद्धान्तमा हामी अडिक भएर हामी एउटा विचारप्रति प्रेरित भएर हामी अगाडि बढेर जो राम्रो काम कमान्ड गर्न सक्छ प्राप्त गरेको अहिले त जनताले देखाइरहेछ स्थानीय चुनावमा हामी सबभन्दा अगाडि छ पपुलर मतको हिसाबले हेर्ने हुन्छ भने अनि जनताको पक्षमा हामी हरदम अहिले जुन गठबन्धन देखिरहनु भएको छ आर्थिक सङ्कटको हिसाबले अहिले देशमा कुन कुन अवस्थामा पुर्याएको छ फर्किने या माओवादी पार्टीमा फर्किन इरिटेसन भएको चाहिँ के कारणले गर्दा पुर्याउँका मलाई केही काम मेरो व्यक्तिगत केही त्यस्तो खराब पनि थिएन मेरो व्यक्तिगत रूपमा प्रचनजी त्यतिकै मलाई विश्वास गर्नुभयो मान्नु पनि भएको थियो उहाँले भयो के भने भयो के भने म एक्लै खुसी भएर त भएन नि आम समग्र जनताको हकमा जो राम्रोसँग का काम गर्न सकिनँ भने के मेरो लागि के पद टुलो भने त्यो हिसाबले लाग्यो नि त जब समग्र जनताको मुक्तिको लागि लड्ने युद्धमा त्यही युद्धमा लाग्ने शहीद हजारौँ शहीद भएका हजारौँ गोलीकाठा गाँठा खाएर बसेका अवस्था अझ पनि कतिपय जेलमा बसिरहेका अवस्था छ त्यस्तोहरूको अवस्था जब समस्या हल हुँदैन गोली गोलीगाठा लागेका घायललाई उपचार हुन सक्दैन घायल मललाई हामीले मलम लगाउन सक्दैन भने के लागि माओवादी भनेर त्यो हिसाबले एमालेमा भाग र भाग न छैन

स्वार्थवादीहरू लागेपछि त अवस्था त कसरी गर्ने तपाईँ नै अब पत्रकारिताको हिसाबले आफ्नो ठाउँमा हुनुहुन्छ <laughs> तपाईँलाई आफ्नै भित्रबाट घेराबन्दी गर्न दिएपछि तपाईँ राम्रो काम स्वस्थ काम गर्न खोजिरहनु भएको छ तर तपाईँमाथि चारैतिरबाट घेराबन्दी गरेर तपाईँले खुट्टा तान्ने काम गरेर छ असहयोग गर्ने काम गरेर छ सकेऊ उसलाई गिराइसकेपछि उसलाई तल झारिसकेपछि आफू कसरी अगाडि बढ्ने

जित्न सक्ने त्यो पनि बाघी उम्मेद्वारको बिचबाट जित जित्न सक्ने हिम्मतवाला महिला छोड्न सक्छ त्यतिकै त्यतिकै हिम्मत गर्दैनन् त्यस कारणले गर्दाखेरि म समानको लागि म पदको लागि म स्वादको लागि यदि बस्यो भने प्रमाणित जनताले गरिरहेछ नि ज्वालासा

तपाईँको पनि एउटा मन भाँडियो जनताकी सारा सवालहरूबाट पार्टीले जुन काम गर्नुपर्थ्यो त्यो नगर्नुको कारण एक मात्रै भनेको प्रचण्ड हो नै दो हो दोषी म कसैलाई भन्दिनँ त्यहाँ नै दोषी हो प्रचण्डजीको कारणले आज पुरै भनौँ न जुन खालको एउटा छिया छिया भएको छ आम कार्यकर्ता आम जनतामा मन छिनभिन भएको अवस्था छ प्रचण्डजीले गर्दा बनि अब अलिकति यो गठबन्धनको कुराकानी गरौँ है तपाईँहरू अहिले तपाईँ एमआलएको नेत्रीहरू सदस्य पनि भइसक्नु भएको छ अब तपाईँहरू फेरि भन्नुहुन्छ माओवादी लगायतका अन्य पार्टीहरू काङ्ग्रेस नेकपा का यस लगायतका पार्टीको गठबन्धनलाई अप्राकृतिक भयो यो अवैधानिक ढङ्गको गर्भधारणबाट जन्मिएको सरकार भन्नुहुन्छ यो गठबन्धनलाई होइन अब तपाईँहरू फेरि राप्रपा लगायतका पार्टीसँग चुनावी तालमेल गर्ने कुरा गर्नुभएको छ अनि त्यो चाहिँ कसरी प्राकृतिक हुन्छ त्यो कसरी सही किसिमको गर्भधारण हुन्छ यो कसरी मिल्छ यो कुरा चाहिँ होइन यस्तो छ तपाईँलाई अब कसरी भनौँ अहिले गठबन्धन जुन हिसाबले भइरहेछ नि एमाले पार्टीलाई कमजोर बनाउने हिसाबले अरू केही होइन जनताबाट कटअप भएर नेता नेता मिलेर के भन्छ नि मिली मिली के गरौँ भने हुन्छ नि उखान हुन्छ सबै नेता नेता मिलेर देशलाई बर्बादतिर लान खोज्दैछ श्रीलङ्काको श्रीलङ्का देशमा जुन खालको बेहाल भएको छ त्यो अवस्था पुर्याउने यो पाँच दलीय गठबन्धन अहिले तपाईँले भन्नुभयो गठबन्धन अहिले हो गर्नु प्रश्न के भने मैले भने तपाईँसँग गठबन्धनको विषयमा त अहिलेसम्म त कुरा भएको छैन नि गठबन्धन चले जो नि विचार जोसँग सहमत हुन्छ हाम्रो एजेन्डामा देशप्रति जो जुन खालको एउटा देशको साँच्चीकै माया गर्न सक्ने कुनै पनि पार्टी हुन्छ भने त्यसमा तालमेलको भनौँ न तालमेल गरेर पनि जान सकिन्छ तर अहिलेसम्म हामी पार्टी हाम्रो पार्टी एक्लै लड्ने एउटा एक हिम्मत राखेको छ क्षमता राखेको छ त्यो हिसाबले गर्दा गठबन्धन यो पछिको कुरो हो यदि भइहाल्यो भने तपाईँले अ जुन खालको गठबन्धनलाई अर्कोलाई दोष लगाउने आफू चाहिँ सही हुने त्यो होइन हामीले जोसँग हाम्रो विचारप्रति हाम्रो भिजनप्रति जो खालको जसले मन पराउँछ अहिले पनि हाम्रो पार्टीको प्रवेशको लहर चलिरहेछन् भने स्थायी त निर्वाचन देखियो तपाईँहरूले रापरपालाई पनि केही मत दिनुभयो तपाईँका कार्यकर्ताहरूले त्यो हिसाबले भन्दाखेरि रापरपा होइन होइन त्यो चाहिँ गलत हो त्यो चाहिँ गलत म गलत भन्छु राप्रापालाई भोट हाल्ने विषयमा सबै ठाउँमा त भएको होइन नि केही केही ठाउँमा स्थानीयमा भएको हुनसक्छ तर मलाई लाग्छ खुलस्त तरिकाले राप्रापासँग मिलेर रा, भनौँ न हामी मिलेर अगाडि बढौँ अहिलेको चुनावमा पनि हामी मिलेर अगाडि बढौँ अहिलेसम्म हाम्रो

होइन हिन्दू धर्म राजतन्त्रको लागि हो नि अब सबै मैले भने नि अघि पनि भने हाम्रो होइन त्यो त गलत त्यो त मैले अघि पनि भन्दछु त्यो त गलत हुन्छ तर हामी चाहिँ के भन्छौँ भने त्यो हिन्दू राजतन्त्रको पक्षमा जो राप्रापा छ कतिपय मान्छेहरू भित्रबाट त हाम्रो एजेन्डाप्रति पनि सहमति छ नि त कतिपय होइन केही एजेन्डा हाम्रो एजेन्डाहरू छन् एमालेको पार्टीको एमाले पार्टीप्रति राम्रो क्रेज भएको जनताले मन पराएको र एमाले पार्टी एउटा सही पार्टी हो र भिजन भएको पार्टी हो देशप्रति एउटा प्रेमी पार्टी हो भने जुन खालको कोही मान्छे राप्रापा भित्रैको कोही पनि मान्छे आइहालेको खण्डमा तालमेल यदि गरौँ भने त्यो खण्डमा अब तपाईँले त्यो नेगेटिभ कुरा सबै मान्छे त नेगेटिभ लिँदैन नि त राजतन्त्र फर्काऊ या राजतन्त्रको पक्षमा भोट हालौ हाल्दैमा राजतन्त्र भइँदैन के म भन्न खोजेको हाल्दैमा भोट हाल्दैमा देश बचाउनको लागि देश बचाउनको लागि त्यो त परिस्थिति आएको छैन नि परिस्थिति आएको खण्डमा यदि हाल हाल्नै पऱ्यो भने सुन नि नु� हाल्नै पर्यो भने त देश बचाउनको हिसाबले त एक ठाउँमा त आउन त हामी सबैले आह्वान गरेरौँ सबै मिलेर अगाडि बढाउ भनेर देश बचाउनको लागि हामी सबै एक ठाउँमा आऊ भने आह्वान त गरिरह पटक पटक प्रवेश भइरहेको छ सबै पार्टीबाट आइरहेको छ पार्टीभित्रबाट आइरहेछ मधेसी दलबाट आइरहेछ काङ्ग्रेसबाट आइरहेछ सबै पार्टीबाट अहिले ए माओवादीबाट आइरहेछ तपाईँले माओवादीको कुरा अघि गर्नुभयो सबै पार्टीबाट अहिले हाम्रो एमाले पार्टी पा प्रति एउटा क्रेज बढेको कारणले सबै प्रवेश गर्ने लहर छ नि छ नि त अहिले अब तपाईँहरू फेरि पुरै घेराबन्दीमा परिसक्नुभयो क्या यति बेला हेर्दाखेरि घेराबन्दीमा लक्ष्मण रेखाभित्र परिसक्नुभयो तपाईँहरू

हामीसँग जनता भएको हिसाबले पक्कै हामी, हामी एक्लै फेरि दुई तिहाई मत ल्याएर अगाडि अब अबको चुनावमा हामी सफल बनाएर देखाउँ दुई तिहाई तपाईँहरूको त होइन तर हिजो काङ्ग्रेसको हालत जुन अवस्थामा थियो तपाईँहरूको पनि आज त्यही अवस्थामा हेर्नु नि मत जनमत

अब एमाले डामियो एमाले डामियो कि माओवादी डामियो यो पार्टी दोस्रो भएको छैन अहिले तपाईँलाई म प्रश्न पार्न चाहन्छु एमाले त्यतिखेर एमाले भित्रका माधव नेपाल झलनाथ खनाल बामदेव गौतम लगायतको टिम हुँदाखेरि जुन भनौँ न त्यो अवस्थामा थियो भने अहिले हामी एक्लै हाम्रो सरदेय कमरेड ओलीजी हुँदाखेरि एक्लैले त्यत्रो मत ल्याउनु भनेको चान्चुनको कुरो होइन र कसरी डामियो डामिएको कुरा गर्नुभयो नि अब पर्सेन्टले बेला बेलामा त घुर्की देखाउनुहुन्छ त्यो मलाई थाहा छ घुर्किँदा खाउने झोक्किने अहिले अहिले सिटको बाँडफाँडको कुरा पनि सुनेर झोक्किने बेला बेलामा बार्गिङ गर्ने यता भएन भने यता जान्छु उता भएन भने उता जान्छु भने खालको उहाँको बानी त्यो गुण त कसैको हुँदैन नि नि छुट्टै प्रचण्ड प्रचण्ड आगो हो कि अब झिस्का हो त्यो अब एकैछिनमा पगले गरेको

घर छोडेका हामीलाई घर त घरमा बसेको पहिलो घर मूल घरमै बसेको जस्तो लाग्छ मलाई अहिले केपी शर्मा त्यति माया गर्नु भएको मायाको कुरा छोडौ न मेरो पृष्ठभूमि आफ्नै छुट्टै एउटा ढङ्गको हिसाबले भएको हिसाबले मेरो बुवा बुवामा पहिलेदेखि नै एमालेमै धेरै त्याग गर्नुभएछ मभन्दा बढी सुराकी जस्तो भएर थियो सुराकी जस्तो भयो त्यत्रो वर्ष बसिन्थ्यो अधिकारकै मुक्तिको लागि नै माओवादीमा गएको हो नि माओवादीमा लागे हो नि विद्रोह गरेर घर परिवारबाट विद्रोह गरेर गर्न पठाउनु भएको होइन होइन गलत हो त्यो सबै सरासर गलत हो त्यस्तो होइन हाम्रो के हुन्छ भने आगो भयो पानी भयो त्यो कुरा होइन पर्चन्जीमा बिल्कुलै हिजोको दिनको सबै वैचारिक रूपबाट होइन वैचारिक रूपबाट सबै घुम्दै गइरहेको छ हि, हि, हिसाबले हेर्ने हिसाब हिसाब हो भने वैचारिक व्यवहारिक हिसाबले सैद्धान्तिक हिसाबले पनि प्रचण्डीमा जुन खालको हिजोको जनयुद्धको मा सङ्कटकालको अवस्थामा भूमिगत अवस्थाको कालमा जुन खालको गुण थियो व्यवहार थियो जुन खालको भिजन थियो त्यो भिजन आपसीप आप मेट मेटिँदै गएर अहिले त के लाग्छ भने यो मलाई नै लाग्छ यो फोकटमा हामी नै यदि हामी बरु भाग्यले कसरी बाँचेर आइयो यदि हामी नै मरे भए के अवस्था हुन्थ्यो परिवारमा के हुन्थ्यो बुवामा किन अब के थाहा यस्तो गरिन्छ भने त सोच तपाईँहरूलाई यस्तो हुन्छ भने त सोचेको थिएन नि त यस्तो गरिन्छ यस्तो भनौँ न जनताप्रति कोठा कोठाघात हुन्छ जनतालाई बिल्कुलै छोडेर आफ्नो तरिकाले आफ्नो मनपरी तरिकाले हिँडिन्छ भने त सोचेको थिएन नि त प्रचन्जित त्यसरी गर्नुहुन्छ भने त सोच हाम्रो त अभिभावकको हिसाबले हेरेको थियो हामी नेतृत्वको हिसाबले र त्यहाँ हुँदाखेरि पार्टीलाई उहाँले बचाउनको लागि पार्टीले बचाउनको लागि ज्यान फाल्न पनि त्यहाँ अगाडि सर्थ्यो नि त तर एउटा कमान्डर नै होला

हामी कर्तव्य निभाउनुको लागि एमालेमा बरु सम्हालेर बस्या हो सरदे कमरेड केपिओलीजीको कमानमा बस्या हो अहिले त्यो गर्नलाई त्यो व्यवस्थापन गर्नलाई यतिकै हामीले व्यवहार सय बनाएर होइन कि व्यवस्थापनसहित हामीले यहाँ बसेर सबैलाई जो घायल छ जो जेल जीवन छ जो कहाँ कहाँ सहित परिवारहरूको रोजगारदेखि हरेक चिजमा पनि ग्यारेन्टीको साथ अबको दिनमा एमाले पार्टीले सबैले व्यवस्थापन गरेर अगाडि बढाइन्छ भने यति भन्न चाहन्छु अर्को चाहिँ यो तपाईँका एमआलएका एकजना नेताले भन्नुहुन्थ्यो यो गठबन्धन भनेको चाहिँ लुट्नकै लागि बनाएको लुट्नको लागि बनाएका गठबन्धन हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो अहिलेको गठबन्धनलाई उहाँले इङ्कित गर्दै भन्नुभएको छ त्यस भए भोलि एमाले पनि गठबन्धन गर्यो भने लुट्नकै लागि त हुन्छ भने होइन अब यस्तो नि तपाईँको का यो सबै व्यवहारमा थाहा हुन्छ नि तपाईँ कार्यशैलीमा थाहा हुँदैन अहिलेको गठबन्धन लुट्नलाई कति गरिरहेको छ भने त राम्रोसँग अर्थमन्त्रीको अवस्था देख्नुहुन्छ भने एउटै दाजुमा नदाज न एमाले पार्टी कुन अवस्थामा छ अरू पार्टी कुन अवस्था छ एकै एकै ठाउँमा नदाजौ नर्टीसँग गठबन्धन गरेको अवस्था छ भने नि तपाईँलाई म भन्न चाहन्छु गठबन्धन गर्दाखेरि खानैको लागि गठबन्धन अहिलेको गठबन्धन हो पाँच दलीय गठबन्धन त्यो त्यो बिल्कुल सही हो त बिल्कुल सही हो तर हामीले फेरि भोलिको दिनमा कोहीसँग गठबन्धन गर्नु पर्यो भने खानको लागि होइन कि केही हामीसँग मे यदि मिलन हुन्छ कोहीसँग विचारसँग सहमत हुन्छ हाम्रो एजेन्डाप्रति सहमत हुन्छ हाम्रो भिजनमा सपोर्ट गर्छ हामी त सहयोग नि यदि तपाईँले सहयोग गर्न सबैले तपाईँको खाँचो चाहिँदैन हाम्रो पार्टीमा तपाईँको खाँचो चाहिँदैन सबैको खाँचो चाहिन्छ नि तपाईँहरूको सहयोग भयो भने हाम्रो पार्टीलाई अगाडि बढाउने जनमतको हिसाबले एउटा प्रचार प्रसारमा लान लानलाई व्यापक एउटा प्रचार गर्ने र पार्टी यही पार्टी हो अब देशमा एउटा अल कमान्ड गर्न सक्ने क्षमता भनेर त्यसरी यदि जान सक्यो भने भोलिको दिनमा कोहीसँग गठबन्धन गर्नलाई के ऊ छ अब तपाईँ जसरी दुई हजार चौहत्तर सालको निर्वाचनमा नेकपा एमाले जुन जुन घोषणा पत्र तयार पारेको थियो या गठबन्धन हुँदाखेरि नेकपाले ती त पुरा भएनन् अब चाहिँ घोषणा अभाव छ अलिकति हाकार छ अहिले पार्टीभित्र ठुला पार्टीहरूभित्र भन्छन् त्यसले गर्दाखेरि तपाईँहरू राप्रपासँग चाहिँ घोषणा अलिक सेयरिङ गर्न थाल्नु भएको छ भन्छ नि त हो होइन होइन त्यो बिल्कुल गलत हो मान्छेले के के सुनाउँछ तपाईँहरूलाई पनि तपाईँले सहीको कुरा उकालत गरौँ न सही सत्यतामा जाऊ के तपाईँ सत्यतामा जाऊ जाऊतले के भन्यो विपक्षीले के भन्यो विपक्षीले कहिले मन पराउँछ तपाईँले छ अहिले भर्खर लक्ष्मणको त्यो घेराभित्र तपाईँ छ तपाईँको पार्टी परिसकेको छ अनि फेरि पनि त्यस्तै त्यस्तै मान्छेको विश्वास गर्ने भने अनि कसरी चल्छ देश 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 चल्नलाई चल्नलाई त दलसँगै चल्न तपाईँहरूको विरुमा एमाले हराउनको लागि भनेपछि एमाले हराउने उनीहरूको चाहिँ त्यो योजना किन भन्दाखेरि लोकतन्त्र जोगाउन संविधान जोगाउन संसद जोगाउन त्यही बिल्कुल गलत हो फरक हो हामी बरु यो पक्षमा छौँ नि त हाम्रो पार्टी यो पक्षमा भएको हिसाबले राम्रो मान्छेलाई कहिले पनि काम गर्न दिएन नि त प्रधानमन्त्री जनताबाट प्रधानमन्त्री जो परमा देशको सरकारबाट फाल्ने काम गर्यो त्यो त राम्रो गरेन नि त

देशको लागि मेरो जति बाँकी जीवन रह्यो भने म एकदम देशको लागि बरु मर्न तयार छु तर सेवकको रूपमा भूमिका खेल्न तयार छु र सबैलाई मिलाएर लान चाहन्छु भने तपाईँलाई मरोस् फलाना मरोस् भन्ने चाहन्छ भने के त्यो सहयोग होइन दुण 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 फेल भइसकेपछि जब किडनी फेर्ने बेलामा पनि अढाई के कुरा भएको थियो उहाँ त अब यति दिनसम्मको लागि पछि उहाँ पछि त मनै आउने हो मनै आउने हो, हो।, हो। चलाउने मनै हो राज्य राजीहरू

म अझ पनि राम्रोसँग सम्हाल्न पाएँ मेरो स्वास्थ्य निको छिटो हुन पाए भनेर भए हामी शक्ति प्राप्त होइन तपाईँले अब नाम प्रचण्डी नै हुनुहुन्थ्यो माधव नेपालजी नै हुनुहुन्थ्यो नाम भन्ने हो भने उहाँहरूको चाना त्यो थियो चाना थियो चाना नभएपछि सकेको हुँदैन थियो स सदनको भूमिकामा सहयोग हुँदैन थियो प्रधानमन्त्रीको भूमिकामा उहाँहरू सहयोग गर्न सक्दैन थियो आफ्नै पार्टीको सरकार आफ्नै पार्टीको सरकार हुँदाहुँदै आज उहाँलाई जुन खालको विभिन्न लान्छना लगाउने निगेटिभ पुलिन्दाहरू बोकेर बालुवाटर कहिले टर्चर दिन जाने कहिले घेराबन्दी गर्ने अनि तपाईँलाई सहज कसरी हुन्छ सफल हुनलाई त्यो अवस्था पुग्नुभयो नि त त्यो अवस्थाले गर्दाखेरि हामी बाध्य भएर एमाले पार्टी त्यतिखेर त हेरेनौँ नि हामी उहाँको विचार नै महान हो उहाँको विचारप्रति प्रेरित भएर मेरो संसद गए जाओस् मेरो लागि महान होइन तर उहाँलाई बचाउनको लागि बरु ज्यान दिनुपर्छ भने ज्यान दिन तयार तर, तर पार्टी भोलिको दिनमा अलगै भए पनि एमाले पार्टीलाई सम्हालेर अगाडि बढाउनको लागि पनि तयार हिसाबले बढे पार्टीको नेतृत्व गरेको सरकारको पनि नेतृत्व गरिरहेको नेताको जिम्मेवारी बढी हुन्छ कि या दोस्रो बढी तल्लो नेताको म इन्चार्ज छु एउटा कुरो पहिला हिजोको दिनमा अध्यक्ष थिए कार्यकारी अध्यक्ष थिए प्रदेशको होइन छ महिना कार्यकाल चलाएँ छ महिनापछि म फेरि स इन्चार्जमा एक स्टेप बढुवा भएँ पार्टीको पोलिटिक पनि भएँ तर के हुन्छ भने सके जिम्मेवारी मान्छेको

जनताले पक्कै बुझ्छ र भोलिको दिनमा म भनिरहेछु नि भोलिको दिनमा एमाले पार्टी बाहेक अरूसँग देश चल्ने क्षमता पनि हुँदैन अहिले नयाँ खोलिएका पार्टीहरू स्वतन्त्र उम्मेद्वार पार्टी के आउद... पार्टी के पार्टी आखिर आउने हो कि एमाले पार्टीमा आबद्ध भएर अगाडि बढ्ने हो कि काङ्ग्रेसमा जाने हो दुई पार्टीको भोलिको दिनमा लडाइँ होला पोली बिस्तार बिस्तार हेर्दै होला हेर्दै जानु होला म यो कुरा यदि गलत भन्यो भने तपाईँले भन्नु होला तर म के भन्छु भने अहिले तपाईँ देश जनताको लागि जसरी काम गर्नु पर्थ्यो त्यहाँबाट सचिनु भएन भने जनताले विकल्प गर्दै गयो नि त जे देश र जनताको लागि त सेवाको भूमिका खेल्यो अहिलेसम्म के गल्ती गरिदिएछ देशको अवस्था त अहिलेको हाम्रो सरकार हुँदाखेरि सरकारमा कामहरू गर्दाखेरि हाम्रो राम्रो गरेका थिएनन् होइन अहिलेको एक वर्षमा सबै कुरा हो त एक वर्षमै सबै डमाडोल बनाएको हो नि त तेह्र महिना भइसक्यो सरकारमा बसेको सब थियो हामी हुँदा त एउटा प्रक्रियामा अगाडि बढी नै रह्यो कार्बानको कार्यान्वयनको दिशामा अगाडि बढी नै रह्यो देश अगाडि बढी नै रह्यो म आफै तेह्र दिनको मन्त्री भएको थिएँ कृषि मन्त्री तेह्र दिनको हिसाबले त काम करवाहीको हिसाबले जुन खालको वास्तविक किसानहरूको एउटा पहिचान गरेर कार्ड वितरण गर्ने होइन अहिले देशमा जुन खालको पच्चिस लाख मेट्रिक टन दुध उत्पादन भइरहेको छ त्यसको वास्तवमा बा, हामीले किन किसानहरू बेलैमा भुक्तानी पाउँदैन भनेपछि त्यसको स्थिति हेर्ने हो भने त्यो अनौपचारिक रूपमा भन्छन् होइन यो गलत हो सांसद र मन्त्री बन्दैमा सबै काम गरिन्छ भने होइन बाहिर बसेर धेरै सांसद अनि मन्त्री बन्नुभयो त्यो चाहिँ काम भयो होला धेरैले आफ्नो नाम चाहिँ मन्त्रीमा लेखाउनु भयो होला सांसदमा लेखाउनु भयो होला तर देश र जनताको लागि त के भयो यो कुरो कतिपय कुराहरू तपाईँको कुरा सही पनि छ होइन किन सही छ भने तपाईँले म यो कुरा म सही नै भन्छु यो अहिलेको जुन प्रश्न गर्नुभयो यो वास्तवमा हेर्ने भने हाम्रो सङ्घीय संरचना हुन त हामी सङ्घीय संरचनाकै पक्षमा हामी छौँ अहिले पनि हाम्रो पार्टी पनि एमाले पार्टी पनि छ तर सङ्घीयको सङ्घीयको जुन एउटा का भना भन्नेहरू बढी वकालत गर्नेहरू बढी वकालत गर्नु हिजोको दिनमा त हाम्रो संरचनामा प्रदेशमा जम्मा सातवटा मन्त्रालय थियो हो सातै प्रदेशमा सातवटा मन्त्रालय अहिले के भइदियो भने तेह्र महिनाको भित्रमा के भइदियो भने अठारवटामा पुर्यायो उन्नाइसवटामा पुर्यायो अनि त्यसमा सल्लाहकारहरू पुरै भिर लगाउने काम भयो र विकास निर्माणको कामहरू कमिसनको भरमा बाँडी चुडी खाउँ अनि देश जनता उसमा जाउँ खाल्टोमा पुगुन् भने त्यो हिसाबले चिन्ता भएन तपाईँले नेकपालेको ने पनि थियो नि त हिजोको राष्ट्रवादी छवि केपी शर्माले जुन किसिमको राष्ट्रवादी समिति बनाउनु भएको थियो पार्टीमै एउटा किसिमको राम्रो माहौल थियो जस्तो नाकाबन्दीमा लिएको अडान जुन सूची नक्साको विषय चिनसँगको पारण सन्धि लगायतका धेरै विषयले चाहिँ राष्ट्रवादी छवि भएको थियो अहिले भन्न खोजेको एमसिसी एसपीपी र नागरिकता विधेयकमा आइपुग्दाखेरि त त्यो त तुइयो भन्छन् नि कसरी तुइयो

एउटै एउटै अडान भनेपछि हाम्रो जे छ पहिलेदेखि सरकारमा सु नि सरकारमा बस्दा र बाहिर बस्दा जुन हामी एजेन्डामा अडानमा लिन्छौँ एमसिसी या एफसिसीको विषयमा जुन अडान हामी गर्छौँ त्यो अडानै छ जुन विषयमा हामी अडान लिएछौँ त्यही अडानको हिसाबले छ र अर्को कुरो चाहिँ नागरिकताको कुरो तपाईँले ल्याउनु नागरिकताको विषयमा कुरा ल्याउनु भयो नि नागरिकताको विषयमा त छलफल त गर्न दिनु पऱ्यो नि सदनमा छलफल गर्न दिनु भएन अनि छलफलै नगरिकन एकैचोटि प्रमाणीकरणको लागि राष्ट्रपतिजीको हाम्रो सामान्य राष्ट्रपतिजीकोमा पुर्याउने त्यसमा कुनै विषय भनौँ न या चाहिँ नागरिकता विशेष गरी त्यहाँनेरि एउटा अहिले चाहिँ विवादमा आएको विषय भनेकै वैवाहिक अङ्गीकृतको हिसाबमा एउटा हदमेद राख्नुपर्छ भन्ने विषय हो हिजो त तपाईँले काहीँ केही राख्नु भएन अहिलेको सरकारले चाहिँ यो राख्दै राखेर भनेर राष्ट्रघाती काम गरेर भनेर किन पुर्ले यता अब यस्तो छ जस्तो नागरिकताको सवालमा हामी गहन तरिकाले छलफल हाम्रो पार्टीले गरिरहेछ र त्यो हिसाबले एउटा नयाँ छुट्टै कानुन संसदबाटै एउटा बनाएर नागरिकताको सवालमा अगाडि बढाउनु पर्छ जसरी कि अङ्गीकृत वैवाहिकको हकमा जुन खालको अहिले हुन त हाम्रो नेपालकोसँग जोडिएको सिमाना नाकामा जोडिएको रोटी बेटीको सामान पनि छ र हामीले सुमन्दुर पनि हामी कायम राख्नुपर्छ किनकि त्यो सामान हामीले टोट्न हुँदैन तर विवाह गर्ने बित्तिकै जुन खालको नागरिकता देउ होइन भन्छ नि कोहीले विवाह गर्ने बित्तिकै तपाईँकै मनमा के छ तपाईँ एकछिनको लागि भनौँ न कोहीसँग विवाह गर्ने इन्डियाबाट आएर विवाह गर्न खोज्ने अनि पछि फेरि सम्पत्तिको लालचमा हो कि के लालचमा केही दिनको लागि त हामीले अनुसन्धानमा राख्नु परेन केही के दिनको लागि केही महिना केही वर्षको लागि अनुसन्धानमा राखेर रा। त्यसलाई त फेरि सुविधा सम्पन्नै हामीले परिचय पत्र दिने व्यवसायीकरणको लागि हामी व्यापारको लागि कुनै व्यापार गर्न खोजेको

जन्मको आधारमा बाल सार ना बालबच्चाहरू जो अहिले पनि व्यवहारिस अवस्थामा छ नि व्यवहारिसी अवस्थामा छ उसलाई कुनै पनि बन्देज नलागिकन सरासर नागरिकता बनाएर दिनुपर्छ उसको हकमा के त्यो गर्नलाई हामीले फेरि संसदबाट त्यस्तो खालको एउटा कानुन ल्याएर हामी छुट्टै त्यो व्यवस्था हामी रोक्न हुँदैन जो जन्म यहीँ पढिया छ लेख्या छ जन्मेको छ नेपालमै जन्मेको छ होइन अङ्गीकृतका छोराछोरी यही जन्मिएको छ जन्मसितको आधारमा छोराछोरी यही जन्मेको छ हुर्केको छ पढेको छ त्यसको हकमा त नागरिकतामा कुनै व्यवधान ल्याउनु हुँदैन ना महिलाको नामबाट नागरिकता लिँदाखेरि आमाको नामबाट भनौँ न आमाको नामबाट नागरिकता लिँदाखेरि जुन सु घोषणा गर्नुपर्ने विषय अहिले आएको छ नि यो विषयमा तपाईँहरूले हिजो यो विषयमा त्यत्तिकै छलफल गर्नु भएन क्यार अनि राष्ट्रपतिले फेरि पन्ध्रवटा चाहिँ बुधासहित अहिले ध्यान आकर्षण गराउनु भएको छ संसदलाई होइन यो विषयमा हिजो तपाईँहरूको सरकार हुँदाखेरि चाहिँ कुनै ध्यान आकर्षण गराउनु परेन उहाँले अनुमोदन गरिदिनु भयो स्वीकृत गरिदिनु भयो

राष्ट्रपतिले किन यसमा चाहिँ हिजो र आजमा के भित्र देख्नु देख्नुभयो होइन हिजो र आजको कुरो मैले आजको कुरा गर्दैछु हिजो के गर्नुभयो कसो गर्नुभयो तर आजको जुन मि पिरियडमा तपाईँले भन्नुभयो नि पार्टीसँग मुसेको पार्टीसँग कुनै पनि राष्ट्रपति त पार्टीभन्दा पनि माथि उठ्नु भएको छ नि कुनै पार्टीको हो र म त सबैको लागि हो नि त हाम्रो सामान्य राष्ट्रपतिजी सबैको माता

होइन अराजक तरिकाले अगाडि बढ्ने राष्ट्रपतिजीलाई ऊ गर्ने अनि त्यो त राम्रो भएन नि शैली त राष्ट्रपतिजीलाई हामीले सबैले सम्मान गर्न सक्नुपर्छ होइन उहाँ सबैको माता पिता हो उहाँ एउटा देशको एउटा सेवकको रूपमा अगाडि बढेर कुनै पार्टीसँग हिजोको दिनमा हो, दिन हो एमालेबाट पृष्ठभूमिबाट एमआलएबाट एमाले लाग्नुभयो तर अहिले राष्ट्रपति भइसकेपछि एउटा सामान्य पदमा पुगिसकेपछि गर्ने नि

राम्रो हुन्थ्यो होला किन त्यतिखेर पनि ल्याउन त्यतिखेर पनि ल्याउन खोज्या हो तर केही मान्छेहरू सबै मान्छे एक नाचको भएन नि त ए त्यति बेला केही मान्छेहरू ल्याउनै नदिने अवस्था पनि केही मान्छेहरूको अब सबै एक नासको भएको भयो यो देश त कहाँबाट कहाँ पुग्थ्यो होला नि त सबैको अवस्था एकै नासको सबैको एक विचार सब एक सब एक यदि एकै ठाउँमा भइदिए भए सायद पार्टीमा पनि यस्तो किचलो हुँदैन थियो कोही मान्छे चोइटिएर जाँदैन थियो होला त्यो अवस्थाले गर्दाखेरि हामी सबैजना एकीकृत एक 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 भएर अगाडि सोच्नुपर्छ र पोजिटिभ थिङ्किङ राख्नुपर्छ एमाले के गर्छ अब यो विषयमा एमालेको त धारणा अब हामी आन्दोलन गर्छौँ पनि भन्ने आशा गरे एमाले अब राष्ट्रपति ले राजीनामा दिने पनि हुनुहुन्छ भन्ने मनस अलिक सुन्नुभएको छ जानकारी छ हामीले केही थाहा छैन उहाँको अब कोहीले अब त्यस्तो समाचारको मिडियाको भरमा हामीले केही भन्नु हुँदैन हामीसँग केही कुरो पनि भएको छैन उहाँले राजीनामा दिने विषयमा हामीले केही जानकारी छैन राजीनामा दिने के कारणले राजीनामा दिने हो र हामीले थाहा छैन त्यो विषय यो विषयमा तपाईँहरूलाई जानकारी आएको छैन चान छैन केही विषय छैन थाहा अब पार्टी पार्टीले पनि जानकारी छैन अलिकति अब चाहिँ म पार्टीको चुनावी एजेन्डाको बारेमा कुराकानी गर्छु पार्टी अब तपाईँहरू एक्लै जाने त भन्दै हुनुहुन्छ तर एक्लै जाने नजाने अझै निर्णय त भएको छैन होला अब एमालेको चाहिँ यी आठै दल होला नि जस्तो चौतपट्टि यो आठ दलसँग मुकाबिला गर्ने नि त चुनावी मैदानमा प्रतिस्पर्धा गर्ने त्यो हतियार के हो तपाईँहरूको अझ हराउने भन्नुभएको छ नि त बहुमत ल्याउने भन्नुभएको छ कि तपाईँहरूको त्यो हतियार चाहिँ के हो यो आठ दललाई हराउने आठ दललाई हराउने हामीसँग विचार छ हामीसँग व्यवहार छ नि विचार होइन फरक हुन्छ नि होइन हेरिरह हेरिरहेछ नि त अहिलेको सरकारमा बसेर कस्तो खालको कामहरु गरेको क्रिया कार्यशैलीहरु गरेको त सबै पर्दाफास्ता भइसक्या छ त्यो के लिएर जाने हो जनतामा सन्तावना <थद्दागारी> मात्रै हुन्छ त्यसकारणले कारणले गर्दा हामीसँग सबै भिजन छ हामीसँग देशप्रति एउटा जुन खालको एउटा योजना बनाएर अगाडि बढ्ने चाहना छ सबै सबै हामी एजेन्डाको साथ अगाडि बढ्छौँ त्यस कारणले गर्दाखेरि हामी आठ दल आए पनि दस दल आए पनि मलाई लाग्छ दस दलले गठबन्धन गरे पनि बिस दलले गठबन्धन गरे पनि हाम्रो एमाले पार्टीले फरक पार्दैनन् म यति भन्छु अब तपाईँहरू एक्लै अगाडि त बढ्ने भन्नुभयो त्यो अगाडिको स्थानीय स्थानीयको निर्वाचन तपाईँहरूले हेरिसक्नु भएको त होइन होइन कारण के थियो गठबन्धन होइन गठबन्धनले होइन नि प्रभाव पारेको मैले अघि भने नि अघि भने नि जस्तो अब हाम्रो केही सिटहरूमा अब तपाईँले म के कुरा उुकाउँ <laughs> जस्तो हामी हामी भित्रै केही मान्छेहरू जस्तो हिजोको उसमा र आजको उसमा भनौँ न अब गठबन्धन कतिपय ठाउँमा त गठबन्धन पनि हो होइन गठबन्धन पनि हो र केही ठाउँमा जस्तो हाम्रो अब टिकटकै विषयमा कोही हुन्छ नि बढी महत्त्वकांक्षी बोक्ने मलाई पाएन भने म हराइदिन्छु भन्ने खालको केही मान्छेहरूमा भयो

मेयर उपमेयर पनि जितेको होइन सबै जितेको त्यो ठाउँमा गठबन्धन पुरै मजबुतको साथ लाग्यो के मजबुतको साथ लाग्यो तर हाम्रो बाह्रमा बाह्र जिल्ला म आफै घर जिल्ला कमजोर अवस्थामा छ कस्तो कसरी भन्नुभयो कमजोर अवस्थामा बाह्र जिल्लामा बाह्र जिल्ला होइन मधेस प्रदेशकै हिसाबले एउटा मध्यस प्रदेशको स इन्चार्ज भएको हिसाबले पाँचौँ स्थानमा हिजोको दिनमा थियो कसरी कमजोर भयो आज दोस्रो आज दोस्रो स्थानमा छौँ आज दोस्रो स्थानमा छौँ बाह्र जिल्लामा हिजो अढाईवटा पालिका जितिया थियो आज हामी साढे पाँच पालिका जितिया छौँ त्यसमा पनि हाम्रो अझ अघि पनि भएन नि केही पुग्छ होला नि त होइन सुन नि अनि कस्तो छ भने हाम्रो जन्म बढेको छ हिजोको दिनमा केही केही ठाउँमा भनौँ न केन्द्रमा होइन कि तल तल केही ठाउँहरूमा जस्तो टिकटको वितरण क्रममा केही केही ठाउँमा -के समस्या देखा पर्यो हु। त्यो समस्याले गर्दाखेरि घात अन्तर्घात भनिन्छ नि एमाले यो चाहिँ जुन यो यो नागरिकता विधेयक मधेसी जनताको चाहिँ जुन एउटा वैवाहिक अङ्गीकृतको हिसाबमा चाहिँ कुनै हदम्या राख्नु हुँदैन भन्ने सवालमा जनता अलिकति त्यता बढी छन् भनेर पनि भनिन्छ त्यो हिसाबले यो विषयमा एमालेको चट्टानी अडानले गर्दा केही त्यहाँ नाफा घाटा होला जसो भन्छ नि के स्थिति होइन त्यहाँ कस्तो देखिन्छ भने नागरिकताको सवालमा नि अहिले पनि मधेसमा बुझिरहेछ सबै जनताहरू के बुझिरहेछ भने एमालेको जे अडान छ जो भनौँ नागरिकताको सवालमा हाम्रो हाम्रो प्रति पोजिटिभ नै छ हामीले पहिल्यैदेखि भन्दछौँ जन्मसितको आधारमा पनि जो बच्चाहरू वञ्चित भएका छन् नागरिकताबाट पठन पाठनबाट रोजगारबाट त्यस्तोको हकमा हामीले ऊ गर्नुपर्छ अझ हामीले विवाह गर्ने बित्तिकै हामीले नागरिकता हो नागरिकता हामीले दिनुपर्छ किनकि ऊ सबै सुम्पेर जब नेपालका केटासँग विवाह गर्छ भने उसको हकमा गर्नुपर्छ तर औधी राखेर केही औधीसम्म समय तोकेर हामीले निर्धारण गरेर बरुत्तु

मधेस विरोधी भनेर अझ धो धोती लगाउनेलाई कुर्ता लगाउनेलाई मधेसी जनतालाई देखि चाहँदैनन् केपी शर्मा ओलीजी भनेर भरम पिटाएको थियो नि त्यो कुरो यो कुरो पहिला चलेको हो हामी त त्यतिखेर होइन गल्ती भएको त मैले भन्दैछु त गल्ती आफूसँग भएको त गल्ती भन्ने हो नि त नभएको चिज त हामी कसरी गल्ती गल्ती नै भयो भने तपाईँहरू मिडिया कि प्रतिपक्ष दोष अर्काको टाउकोमा हाल्ने आफू चाहिँ सुन सुनपानी छर्केर त्यस्तो होइन हामी सुन पानी जस्तो पनि बन्न खोजे खोज्याएन मिडियाले स सो, सत्य तथ्यमा आधारित भएर प्रचार पर्छ भने मेरो आग्रह पनि हो र हिजोको दिनमा हिजोको भन्दा अहिलेको परिवेश त फरक छ नि अहिलेको परिवेश हामी एक खालको हामी जुन बेलादेखि आएछौँ एउटा उभार छ जनतामा एउटा उभार छ एमाले पार्टी राम्रो पार्टी रहेछ र त्यसमा पनि सर्दै कमरेड केपिओलीजीको अहिले त घर घरमा हर ओली घर घर होलीको हिसाबले पुकार रहेछ तपाईँले कसरी अब मैले भनेर भने कार्यकर्ता जनता शुभचिन्तक जनताहरूबाट आइरहेछ हामी भन्दा पनि घर घरबाट बुढा बुढाबुढीहरू होइन हाम्रो पेन्सन बढाउनेदेखि वृद्ध भत्ता बढाउनेदेखि एकल महिलाको भत्ता बढाउनेदेखि त्यसपछि बालबच्चाहरूलाई भनौँ न अब शिक्षा स्वास्थ्यमा जुन खालको एउटा अगाडि बढाउनेदेखि को भनेपछि नाम लिनुहुन्छ केपी ली भनेर लिनुहुन्छ अब घोषणा पार्टीले दिएपछि त्यतिखेर थाहा हुन्छ मेरो दावा त पाए लड्ने नै हो किनकि होइन हो हो। <laughs> पाए अब निर्णय गर्नुहुन्छ पक्कै पार्टीले लड्ने नै हो किनकि हिजोको दिनमा प्रदेशमा थिए अब अहिले पक्कै पार्टीले त्यो अनुसारले मूल्याङ्कन गर्नुहुन्छ र विश्वास छ मलाई पार्टीप्रति अनि नेकपा चाहिँ टिकट पाउनको लागि के गर्नुपर्छ अन्य पार्टीहरूमा चाहिँ अलिअलि भजन पनि गाउनुपर्छ अलिअलि पैसा नै खर्च गर्नुपर्छ भन्छ नि माओवादीमा पनि हुँदाखेरि थिएनन् हुन्जसम्म पनि त्यस्तो होइन त्यतिखेर त हुँदाखेरि त ठिक भनेर नभ्या हो त ठाउँमा ठिकै भनेर त्यतिखेर त टिकटको विषयमा होइन भनौँ न अब अरू कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने त थियो नि त एमालेमा पाहुनालाई नव पर्यवीको हकमा अहिले हाम्रो एउटा मापडण्ड बनाउँदैछौ क्या मापदण्ड कस्तो कस्तो खालको आउँछ भने चार पाँच नम्बर उसमा पाँचवटा बुधामा जस्तो कोही मान्छे लोकप्रियको हिसाबले जनमत भएको मान्छे र तब तपाईँ नै हुनुहुन्छ भने तपाईँको बोलीप्रति प्रभाव भएका मान्छे होइन त्यस्तो खालको प्रभाव पार्न सक्ने जनताको मन जित्न सक्ने र आफ्नो भिजनलाई प्रस्तुत गर्न सक्ने क्षमतावान व्यक्ति चाहिन्छ उम्मेदवारको अनि एउटा अर्को विषय छ क्या अहिले चाहिँ अब चुनाव त निकै खर्चिलो भयो खुल्ला खुल्ला रूपमा चाहिँ पैसाको यति प्रतिस्पर्धा हुन्छ भन्ने भने बाहिर आइसक्यो होइन नेताहरूले खुले यहाँ बोल्नु भएको छ यहाँ त दसौँ करोड खर्च गर्नुपर्छ एउटा सङ्घीय निर्वाचनमा जित्नुको लागि भनिन्छ व्यक्तिगत रूपमा तपाईँले पनि त्यो पतिहरू बिचमा लड्नुपर्ने स्थिति छ अब त्यो पुँजी करेक्सन गरिसक्नुभयो मलाई मलाई पुँजी बिना पुँजीको लड्दैछु लड्ने हो भने म बिना पुँजीको लड्छु प्रचन्डजीको पार्टी प्रचण्डजीको हकमा दस करोड खर्च गरेर लड्ने होला सायद होइन हिजो घोषणा हिजो अस्ति केमा कहाँ भन्नुभएछ गाउँपालिका अध्यक्षले मेयरले यति गरे भनेर अब त्यो भन्दा त हाम्रो बिस करोड पचास करोडै जाला उहाँले त घोषणा गरिसक्नुभयो छ मैले बुझ्दाखेरि तर हाम्रो एमाले पार्टीमा स्थानीय चुनावको हिसाबले मैले अनुभव गरे अनुसार कतै हाम्रो पैसाको भोक भोटहरू किन्ने काम पनि भएन मधेस प्रदेशको हकमा म आफै जिम्मेवार भएको हिसाबले त्यहाँ पनि पैसाको पैसाले भोट किन्नेको र पैसाले जितेको भने त्यो भएन किनकि थोरै सीमितमा प्रचार प्रसारको लागि त अलिअलि तपाईँ हिँड्दाखेरि चाहिँदैन झन्डाको लागि गाडी इन्धन हाल्नलाई त्यतिको लागि त चाहिन्छ नियरामा हामी त्यही दायरामा बसेर हाम्रो एमआलए पार्टी त्यही दायरामा अहिले पनि अहिले पनि आउँदो चुनाउमा आम निर्वाचनमा म के भन्दैछु भने अहिले पनि त्यही हुन्छ हाम्रो कुनै खर्चिलो हुँदैन र हामी खर्चले जित्ने अनि जनतालाई भुल्ने त्यो काम हुँदैन पार्टीले त्यो त गलत हो सरासर गलत हो त्यस्तो हुँदै हुँदैन हाम्रो एमाले पार्टीमा त्यो सिस्टम छैन र हाम्रो सरदेव कमरेड ओलीजी गर्ने हुन् केपी शर्मा कस्तो सम्बन्ध छ अहिले अब उहाँ त सबैलाई माया गर्नुहुन्छ सबै नेताहरूलाई सम्मान गर्नुहुन्छ व्यक्तिगत रूपमा भन्यो भने राम्रै छ अहिलेसम्म राम्रो छ एमाले गएपछि भयो भा छैन गरे होइन प्रचण्डजीलाई फोन गर्ने त्यो भएको छैन यहाँ आएपछि म फेरि मेरो आदतै हो कस्तो मैले अघि पनि भने गुण एउटा हुँदो रहेछ कि मान्छेमा त्यो गुण कहिले टुट्दैनन् म फेरि जहाँ लागेपछि

सङ्घर्ष गरेर बिना सङ्घर्षको त एक ग्या ग्या एक शब्दमा अहिले प्रचन्जी तचण्डलाई तपाईँ कस्तो नेता भन्नुहुन्छ अब एक शब्दमा के भन्ने अघि पनि भनिसके प्रचन्जीलाई जुन हिसाबले हिजोको दिनमा हेरेको थियो त्यो हिसाबमा अहिले हुनुहुन्न केपी शर्मा ओली केपी शर्मा ओली त धेरै उचाइमा हुनुहुन्छ त्यस्तो नेता त हामीले एउटा विश्वकै नेता नेताको रूपमा सायद विश्वमा पनि त्यस्तो नेता पाउँदिन त्यस्तो एउटा अमल एउटा भनौँ न दूरदर्शी नेताको रूपमा मैले मैले पाएको र हामी सबैले पाएको अनुभूति पनि गरेका छु हस् कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् त तपाईँलाई पनि धन्यवाद धेरै आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि बिदा बिताइदिनुहोस् नमस्ते